मुखम गरोति बाचालम पंगुलम नै देखि कृपा तम मन्ने परमानन्द माधवम नमो भगवते तिम्रो हातमा हात राखे सम्भालि राख्छु तिमीलाई सधैं नारायण भगवान घामको किरण जस्तो उज्यालो हेरै अन्धकार यो मन सबके सुन्न विश्वमा पुग्दा बायाँ बाटो खिचेर राख्नु दाहिने घोडा पतन भएका पुरा बेटा साधु शङ्कु पायो भने उन्मत्तेश्वरमा उत्पन्न भएको सतेश्वर परले त्यस पुण्य भूमिमा शिलाहरूले आएका पछाडि ईश्वरले प्रसन्न भए भई वरदान माग भने शिलाहरूले देवताका अङ्गमा लागो भने माग ईश्वर दास वरदान दिन फेरि ओमकारेश्वर भुक्त दाहिने मृगौला पतन भई ओमका ओमकार हुन दरि योगिनी जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो जयन्तीपुर जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भयो शिवशक्तिमा तुलसी पुष्ली तपस्या गरे ईश्वरले प्रसन्न भए वरदान माग भने पुतुलेजीको स्वर्ग मते पादक तिनी लोकले हामीलाई मानन् भने मागे ईश्वरी वरदान दिन फेरि उज्जैनमा पुग्दा रहतको फाल्सा पत्र भयो उज्जैन पीठ महाकाली देवी ललत झ्या योगिनी झन्केश्वर महादेव तपस्या शक्ति स्वरूप बनेर त्यसको सिद्ध भयो हिमालय पर्वत तपस्या गरी ईश्वरले प्रसन्न वरदान माग भने उनले देवता दैत्य मनुष्य सबलाई मोक्ष गरिदिन सक्नु भने मागे ईश्वरी शास्त्री वरदान दिन फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पत्र भयो चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रवर्णी योगिनी वायव्यश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले त्यस पुण्य भूमिमा योगिनी गणहरूले तपस्या गरे ईश्वरले प्रसन्न भए वरदान माग पनि योगिनी गणले मन्त्र सिद्ध होस् भनी मागे ईश्वरले तस्तरी वरदान दिए फेरि छिरिका पूर्व पुग्दा भुँडी पतन भयो छिरिका युगन्ता देवी कलङ्किनी योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले त्यस मुक्षी माथिका गणले नाना बच्चाले पूजा गरे ईश्वरले प्रसन्न भए वरदान माग भनिन् उनीहरूले स्थान स्थानका मालिक हौ भनी मागे ईश्वरले दासदेवी वरदान दिन फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो हस्तिनापुर पीठ चन्द्रेश्वरी देवी कोटाराक्षी योगिनी सुमुखेश्वर महादेव उत्पन्न भयो शिव शक्ति स्वरूपले त्यस पुण्य भूमिमा सुदर्शन चक्रले तपस्या गरी ईश्वरले प्रसन्न भए वरदान माग भनी उनले संहारकर्ता हौ भनी मागे ईश्वरले दासदेवी वरदान दिन फेरि उद्दिगाना पुग्दा शिरको हट्टी पतन भयो उद्दिगान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी एकेश्वर महादेव उत्पन्न भए शिव शक्ति स्वरूपले त्यस सिद्ध भूमिमा हनुमान यात्री फेरिका फल बुचेर खेलकुद गरी पूजा गरे ईश्वरले प्रसन्न भए वरदान माग भनी उनले रामचन्द्रको सेवा भए लङ्का दाह गर्न सक्यो भनी मागे
यसले प्रसन्न भए तथा भए तथा स्वयं वरदान दिन फेरि प्रजङ्गमा पुग्दा फोक्स पत्र भए प्रजङ्गतिर सुन्दरी देवी सिंहदेवी सिंहबेगा योगिन महेन्द्रेश्वर महादेव पूर्ण भएश्वर स्वरूपले त्यस पुनमा दस अवतार तपस्या गरे। ईश्वरले प्रश्न वरदान माग भन् दस अवतारले सत्य त्रेता द्वापर कलि चारै योगी युगका दैत्यहरूको सम्हार गर्न सकौँ भनी मागे। ईश्वरले पाँच दिन वरदान दिन फेरि विश्वमा घुम्दा बायाँ मृगोलो पत्रमा विश्वपुत्र झन्केश्वर देवी झन्कालिने योगी पुण्यश्वर महा उत्पन्न भए शिव सदी स्वरूपले प्रसिद्ध भूमिमा विश्वकर्माले रङ्ग बिरङ्गको देवल मेरो शिल्पको कृति सारा युगमा रहि बस्नु रहि होस् भनी मागे। फेरि मायापुरमा पुग्दा फेरि पत्रमा माया देवी चञ्चलायो भने तपेश्वर महादेव पनि भए शिव शक्ति स्वरूपले रहे तप भूमिमा सुतुषी लिङ्गले तपस्या गरी ईश्वर प्रसन्न बदन भयो भने सप्तशी लिङ्गले स्वयं हो लिङ्ग भैरव भनी मागे। वरदान फेरि वरदान माग भने उनीहरूले सधैँ हजुरका नजिक बस्न पाऊ भने मागे मागेश्वरी वरदान दिन। फेरि मलाया गृह पुग्दा आसन पतन भयो मलाया गिरिपीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वर महाउत्पन्न शक्तिश्वरी बोलेर देश मोक्ष भूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्नमा ईश्वरले प्रसन्न भए वरदान माग भने उनले सत्यमा रहनेको उद्धार गर्न सक्यो भने मागे। ईश्वरी दस दिन वरदान दिन फेरि सेनमा पुग्दा मुटु पतन भए सेनापीठ उमा देवी अष्टपत्र योगिनी कामेश्वर महादेव शक्ति स्वरूपले देश पुण्यमा आदि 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 इत्यादि नामग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भए वरदान माग भने उनीहरूले लाभ हानेको अधिकार र हामीमा होस् भने मागे। ईश्वरले दस दिन वरदान दिन फेरि मेरो गिरीमा पुग्दा सूची स्थान पत्र भयो मेरो गिरिपीठ पौणादेवी कपालिनी योगिनी जिहा पतेश्वर महादेवले त्यसपछि सप्तमाले हिरामती रङ्गको चढाए पूजा गरे। ईश्वरले प्रश्न वरदान माग भने उनीहरूले हाम्रा शरीर अगम्य कसैले गम पाइ नसकिने हुन् भनी मागे। ईश्वरले त अस्ति वरदान दिन फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पत्र भयो महेन्द्र पिता इन्द्राक्षी देवी ब्रह्मनी योगिनी कार्यकेश्वर महादेव शिव सत्यश्वरले त्यस पुण्य भूमिमा तपस्या गरे। ईश्वरले प्रसन्न भए वरदान माग भनिन् उनीहरूले पूजा गर्ने बेलामा हामी प्रशस्त हौ भनी मागे। ईश्वरले त अस्ति वरदान दिन फेरि हिरण्यपुरमा पुग्दा गर्भ स्थान पतन भयो हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्री योगिनी नारदेश्वर महादेव सबै जीवनमा बोलीमा मेरो पास होस् भनी मागे। त्यसैले अस्ति वरदान दिन फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ करङ पत्र भयो महालक्ष्मी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भयो देव त्रिकुटेश्वर महादेव उत्पन्न भयो अमर हौ मणि मागे। ईश्वरले त अस्तो पनि वरदान दिन फेरि उद्यानमा पुग्दा कन्डेउलो पतन भयो उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरी योगिनी भैरवेश्वर महादेव शिव सदेश्वर बोल्ने त्यस अन्न भूमिमा ब्याङ ल्याए सिम सिम पानी बर्साएर तपस्या गरे। ईश्वरले प्रसन्न भए वरदान माग भनिन् उनले शमशालाई जलदान दिए उद्धार गर्न सक्यो भने माग। ईश्वरले त अस्ति वरदान दिन फेरि छत्र छाया पुग्दा बाँकी रहेको सबै सम्पूर्ण अङ्ग पतन भयो छत्र छाया पीठ छत्रेश्वरी देवी सुशुभतरा योगिनी पिचा पिसा चेश्वर महादेव शिव शक्ति स्वरूप त्यस पुण्य भूमिमा अष्ट भयो मातृगणको मालिक हौ भनी माग। ईश्वर त अस्ति वरदान हे अवस्थ्य भने यसरी जहाँ जहाँ सत्य अङ्ग पतन भयो त्यहाँ जहाँ एक एक पीठ उत्पन्न हुँदै गए सबै पीठको संख्या 7.5 कोटी छन्। यी मध्ये 50 पीठमा एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्दछ मन वचन र कर्म नै गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म अकार्थमा भयो अनि चतुर्मुख ब्रह्मले आज्ञा गर्नुभएको छ। यति श्री स्कन्द पुराण केदारखण्ड माघ मात्रै
मराठी संवाद श्री स्वस्थानी परमेश्वर भट्ट कथाए पीठोत्पत्ति नाम दशमो अध्याय ल दशमो सकल जगन मंगलालाई श्रीमान दिन गर किरणा निमति दण्ड बदलने दलनी मिश्र कृष्ण काले वर्ष त पर्छने पृथ्वी शास चालिने दे जयम स्वर्ग ब्राह्मण सन्त निर्म अपुत्र पुत्र सन्त पुत्र सन्त पौत्र अधन सन्त सन्त जीवन सदा सदम तत्र विकंगय मुना सत्र को तो आविष्ण सरस्वती जति तानि सर बने बसंत तत्र दशि द्वारा कथा प्रसंग या कुंदन सार हर धवला या सुप्र वस्त्र अभित या बड़ा बर्तन मंडित कर या शेष बदमसन या ब्रह्मा चित शंकर परिवृति विदेवी सदा बंदिता सामन बाद सरस्वती बहुत निश्चय जटिय गायन बच्चा मन सिंधि हर बदत वन बा प्रकृति स्वावेद कर मैं दस कलम परस में नारायण समर्पित श्री स्वस्तानी परमेश्वरी भगवती नारायण।